आज तपाईहरुलाई लिएर आएको छु मैले एकदमै नयाँ गेम आफ्नो सिटी शप। यहाँबाट चाहिँ तपाईहरुले आफ्नो दोकान सुरु गर्न सक्नुहुन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको छु, तपाईहरु पनि यो डाउनलोड गर्न सक्नुहुन्छ। यसको नाम हो सिटी शप। यस प्रकार तपाईहरुले आफ्नो दोकानको डिजाइन आफै गर्न सक्नुहुन्छ र सामानहरु आफूले किनेर ल्याएर अनि यसरी र्याकमा राखेर चाहिँ बेच्न सक्नुहुन्छ। मैले तपाईहरुलाई डेमो देखाइरहेको छु। यो चाहिँ डेमो हो। डेमोमा पहिले हेर्नु होला। मैले एउटा सामान किनेर लिएर आएँ, किनेर र्याकमा राखेँ अनि त्यसको प्राइस सेट गरेँ। प्राइस सेट गरिसकेपछि तपाईलाई दोकान क्लोज अवस्थामा छ, यसलाई दोकानलाई ओपन गरेँ। ओपन गरिसकेपछि चाहिँ यहाँ मेरो काउन्टर छ, काउन्टरमा गएँ। काउन्टरमा गएर अब पर्खेँ हैन। पर्खिसकेपछि मेरो पहिलो ग्राहक आयो। पुरा टोपी सोपी लगाइवरी टोपी सोपी। अब ग्राहक त भगवान हो। टोपी सोपी लगाएर ग्राहकले हेर्नु त के किन्दो रहेछ। ल 3टा प्याकेट मेरो एकैचोटि किनिदिएँ है ग्राहकले मस्तसँग। ल मैले चाहिँ यहाँबाट हैन पैसा फिर्ता दिनुपर्ने हुन्छ। क्यास कारोबार गरिरहेछ यसले। पैसा फिर्ता दिएँ, गयो खुसी भएर। अब हेरौँ दोस्रो ग्राहक आउँछ कि आउँदैन। यस्तै तरिकाले ग्राहक आयो भने त मेरो फेरि दोकान सक्सेसै हुन्छ जस्तो छ। आयो एकजना फेरि आए, 2टा प्याकेट मात्रै ल्यायो उसले चाहिँ। उसले चाहिँ कार्डबाट पेमेन्ट हानिरहेछ। 11 यो फेरि अमेरिकामा खोलेको भएर डलर मात्रै चल्छ, नेपाली रुपिसहरू चल्दैन। यो अमेरिकामा खोलेको मैले यो बिजनेस हो। अमेरिकाको सिटी शप हो। नेपालमा खोलेको भए त नेपाली रुपी चल्थ्यो होला हैन। अब उसले चाहिँ अब ब्रेड खोज्दैछ है। यो मानेन, उसले अलि नमानेन, ब्रेड खोजिरहेछ। अब मैले त ब्रेडहरू मसँग त एउटा प्रोडक्ट मात्रै छ। अब मैले प्रोडक्टहरू थप गर्नु पर्यो। अब मैले प्रोडक्टहरू किन्दै गएँ हैन, किन्दै गएँ। किनिसकेपछि मेरो अब ग्रेड स्रेड भनेर यताउति यो त डेमो हो। अब यस पछाडिको भिडियो चाहिँ म बिस्तारै निकाल्छु हैन। तपाईहरु यो डेमो हेरेरै गर्दै गर्नु होला। अब मैले 4-5 वटा सामानहरू थप गरेँ। अब एउटै मात्र सामान बेचेर त भएन, मान्छेहरूलाई 4-5 वटा कति थोक चाहिन्छ यार। अब मैले यो एउटा सुगरको प्याकेट किनेँ हैन, 1 प्याकेट। अनि सुगरलाई चाहिँ त्यहाँनिर डिस्प्ले हान्दिएँ। अनि पिठो पास्ता किनेँ। पास्तालाई पनि मैले अब डिस्प्ले हानिदिँदैछु। पास्ता फेरि जापाती फोहोर फाल्न पाउँदैन। नेपालमा भएको भए त चाहिँ फाल्दा नि हुन्थ्यो कार्टुन हैन। यो अमेरिका हो। अमेरिकामा त डस्टबिन हुन्छ, डस्टबिनमा फाल्नु पर्यो। अब तेल किनेर पनि डिस्प्ले हान्दैछु। तेल किनेर पनि डिस्प्ले हानेँ। तेल किनेर डिस्प्ले हानिसकेपछि मैले अब यो कार्टुन फाल्दैछु क्या यता। अब पिठो पनि मान्छेहरूले खान्छ नि त हैन। पिठो पनि खान्छ। पिठो पनि टक्क डिस्प्ले हानेँ है। अब पिठो सकिसकेपछि ब्रेड खान्छ क्या। ब्रेड पनि टक्क डिस्प्ले हानेँ। ब्रेड डिस्प्ले हानिसकेपछि अब लास्ट एउटा प्याकेट बाँकी र यो पनि डिस्प्ले हानिसकेपछि यसलाई अब प्राइस सेट गर्ने हो। यसको प्राइसहरू सब सेट गर्नु पर्यो नि त। प्राइसमा चाहिँ अब अरू दोकानहरूले कतिमा बेच्दैछ त्यही अनुसार आफूले बेचेर फेरि बढी बेच्यो भने फेरि अरू सब किन अरूतिर जान्छ। अब टक्क त्यहाँनिर रिकमेन्डेड प्राइस भन्ने आइरहेछ, त्यही अनुसार राखिदिन्छु। त्यो भइसकेपछि तपाईँलाई अरू दोकानमा पनि त्यही अनुसार प्राइस हुन्छ। त्यही भएर हाम्रो व्यवसायीहरूको झगडा पर्दैन क्या। फेरि मैले अलिक बढी प्राइस हालिदिएँ, थोरै कम प्राइस हालिदिएँ भने फेरि मसँग रिसाएर अरू व्यापारीहरू आएर यहाँनिर मलाई थर्काउँछ। मैले चाहिँ रिकमेन्डेड प्राइजै हालिदिएँ। अब अरू व्यापारीले पनि त्यहीमा बेचिरहेको होला हैन। अब सस्तो हाल्नु पनि भएन, महँगो हाल्नु पनि भएन। महँगो हाल्यो भने ग्राहकहरूले किन्दैन, सस्तो हाल्यो भने पुरा रिसाउँछ। अनि के गर्नु। अब मैले यसलाई सार्न यताउति गर्न नि मिल्छ, सबै थोक मिल्छ हैन। आफ्नो अनुसारले डिजाइन गराउनु मिल्यो क्या। तर मलाई लाग्छ यो एउटा कोठा चाहिँ हल्का सानो भयो जस्तो लाग्यो।
यो कोठा चाहिँ अलिक पर्याप्त भएन यार मेरो दोकानको लागि ठिकै छ अहिले त थोरै